विज्ञान र प्रविधिको युगसँगै अनेकौँ आविष्कारहरू भइरहेका छन्। याद गर्नुभएकै होला कि हरेक अनुसन्धान होस् वा आविष्कार कहिले अमेरिकाको वैज्ञानिक त कहिले जापानको अनुसन्धानकर्ता भनेर सुन्ने गरिन्छ। तर नेपालको वैज्ञानिक नेपालको अनुसन्धानकर्ता भनेर कतै देख्नु वा सुन्नु भएको छैन होला। राणा प्रधानमन्त्री वीर शमशेरका जेठा छोरा गेहेन्द्र शमशेरले विज्ञान र प्रविधिको क्षेत्रमा निकै ठुलो योगदान दिएका थिए। आफ्नो छोटो जीवनकालमा उनले गेहेन्द्र राइफल, वीरगन, धीरगन, तोप, मेसिनगन, कार्टिज, चार नाले तोप जस्ता हातहतियार र खरखजाना निर्माण गरेका थिए। यसबाहेक उनले धान कुट्ने मिल, हावाबाट चल्ने मिल र बालजुमा छाला प्रशोधन कारखाना स्थापना गरेका थिए। त्यसै बेला अत्यन्त चमत्कारपूर्वक पानीमुनि बिजुली बत्ती बालेर नेपालीहरूलाई आश्चर्यचकित पनि पारेका थिए। गेहेन्द्र शमशेरको जन्म सन् 1871 भएको थियो भने 36 वर्षको युवा उमेरमा नै सन् 1906 सालमा गेहेन्द्र शमशेरको असामायिक र दुःखद मृत्यु भएको थियो। तत्कालीन राणाकालको तेस्रो प्रधानमन्त्री वीर शमशेर जङ्गबहादुर राणाका जेठा छोरा गेहेन्द्र शमशेर नेपाली शाही सेनाका जर्नेल थिए। उनलाई आधिकारिक रूपमा नै नेपालको पहिलो वैज्ञानिक भनेर चिनिन्छ। घरमा नै अङ्ग्रेजी प्रशिक्षकसँग केही कुरा सिकेका गेहेन्द्रले नेपालको पहिलो विद्यालय दरबार हाई स्कुलमा पढ्न थाले। दुनियाँका नामी वैज्ञानिकहरू जस्तै उनले पनि अरूको कामको प्रशंसा गर्ने भन्दा आफैले बरु नयाँ र नवीन कुराहरूको रचना गर्ने विचार गर्न थाले। यस्तै विक्रम सम्बत 1942 उनका पिता प्रधानमन्त्री भएपछि उनलाई सानै उमेरमा नेपाली सेनाको हात हतियारको मुखिया बनाइदिएका थिए, जसले गर्दा उनले सुनौलो अवसर मौका पाए। उनले यस अवसरको सही सदुपयोग गरी नेपालको हात हतियारको क्षेत्रमा थुप्रै योगदान दिएका थिए। उनले सेनाहरूको लागि चाहिने सरसामान तथा हात हतियारहरूलाई विदेशबाट आयात गर्नुको सट्टा यहीँको स्रोतलाई प्रयोग गरेर यहीँ नै निर्माण गर्ने गर्थे। विक्रम सम्बत 1965 उनले ब्रिटेनबाट फोर्ड कम्पनीको कार आयात गरेर त्यसको हरेक पाठपूर्जाको अध्ययन गरे आफैले बनाउनका लागि। उनले त्यस कारको पुरै पाठपूर्जा फुकाले र फेरि जस्ताको तस्तै गरेर जोडिदिएका थिए। साथै उनले आफ्नै कार पनि बनाएका थिए। उनले त्यो कार तत्कालीन राजा पृथ्वी वीरविक्रम शाहदेवलाई उपहार दिएका थिए। यसबेला नेपालका सेनाहरूले एक नाले राइफल मात्रै चलाउँथे, तर उनले दुई नाले राइफलको आविष्कार गरेर त्यसलाई गे राइफल यानि कि गेहेन्द्र गे नाम दिए। फेरि उनले दुई नाले बन्दुकको आविष्कार गरे र त्यसलाई आफ्ना पिताको नामबाट वीर बन्दुक नाम दिए। त्यति मात्रै होइन, उनले नयाँ मोडलको तोपको आविष्कार गरे र त्यसलाई आफ्ना हजुरबुबा धीर शमशेरको नामबाट धीर तोप नाम दिएका थिए। यो तोप निकै शक्तिशाली र परम्परागत तोपहरूभन्दा निकै नै भिन्न थियो। यो धीर तोपको आवाज काठमाडौँ उपत्यकाको चारै कुनामा सुनिन्थ्यो भनी त्यति बेलाका बुढापाकाहरूले भन्ने गर्दथे। पहाड थर्काउने आवाज आएपछि सबैले धीर तोप खुले है भनेर जान्ने गर्दथे। तर विडम्बनाको कुरा, त्यो तोप ब्रिटेन र अमेरिकाको सङ्ग्रहालयमा बेचिएका थिए। तत्कालीन शासकहरूले त्यसलाई $30,000 बेचेका थिए। पछि जब देव शमशेर जङ्गबहादुर राणा प्रधानमन्त्री बने, उनले गेहेन्द्रलाई जापानी प्रविधिको जासुसी गर्न जापान पठाएका थिए। जापानबाट फर्किएपछि उनले त्यहाँकै प्रविधिमा आधारित रहेर नयाँ नयाँ हतियारहरूको निर्माण पनि गरेका थिए। भनिन्छ उनी हतियार तथा बन्दोबस्ती शस्त्रागारको प्रमुख भएपछि तत्कालीन नेपाली सेनालाई चाहिने हात हतियार, बारुद तथा बन्दोबस्तीका अन्य सामानहरू आफ्नै नेतृत्वमा नेपालमा निर्माण गर्ने र सेनाको आवश्यकता पुरा गर्ने गर्दथे। गेहेन्द्र शमशेरले गर्दा नेपालको फौजी तालिम र व्यवसायीकरणमा सुधार आएको थियो। तर दुर्भाग्य, त्यसै बेला 1963 दशैंका अवसरमा गेहेन्द्रको मनमा आफूले निर्माण गरेको नयाँ पेस्तोल तत्कालीन श्रीतिन चन्द्र शमशेरलाई उपहार चढाउन मन लाग्यो। उनले निकै मेहनतका साथ सानो, जहाँ पनि सजिलै छिपाउन सकिने चिटिक्कको पेस्तोल बनाएका थिए। निकै मेहनतका साथ बनाएको त्यो सानो पिस्तोल आफ्नो कोटको खल्तीमा राखेर उनी चन्द्र शमशेरलाई भेट्न दरबार गए। चन्द्र शमशेरलाई ढोग्नका लागि निहुरिँदा उनको खल्तीबाट उक्त सानो पिस्तोल खस्न पुग्यो। गेहेन्द्र शमशेरको खल्तीबाट पिस्तोल खसेपछि चन्द्र शमशेर निकै झस्किए। तर गेहेन्द्र शमशेरले यो उनलाई नै दसैँका अवसरमा चढाउन भनी बनाएको सविस्तार बिन्ती चढाए। तर एक वर्षपछि गेहेन्द्र शमशेरको निकै रहस्यमय मृत्यु भयो। गेहेन्द्र शमशेरको मृत्युको कारणमा चन्द्र शमशेरको नाम जोडिए पनि अहिलेसम्म त्यसको रहस्य खुल्न सकेको छैन।